नमस्कार, तपाईलाई पर्यटनबजार.com मा स्वागत छ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वर मानढुङ्गाल। हजुरलाई स्वागत छ। पहिलो प्रश्न, काठमाडौँ उपत्यका पर्यटकको पहिलो गन्तव्य हो। पर्यटकलाई लक्षित गरेर यस महानगरले चाहिँ कस्ता कस्ता कार्यहरूमा ध्यान दिएको छ? काठमाडौँ महानगरपालिकाले पर्यटकलाई आकर्षक बनाउनको निम्ति हामीले सांस्कृतिक सहर काठमाडौँ महानगर भन्ने हामीले कोटेसन पनि बनाएको छौँ र सोही अनुसार हाम्रो यो विश्व सम्पदा सूचीमा 4वटा चाहिँ यो महानगरभित्र परेको छ। एउटा विश्व सम्पदा सूची स्वयम्भू, अर्को हलमान ढोका, अर्को बौद्ध, अर्को पशुपतिनाथ, होइन। यी कुराहरू हाम्रो महानगरभित्र छन् र पर्यटकलाई आकर्षक बनाउनको निम्ति हामीले जुन 2072 सालको भूकम्पबाट क्षतविक्षत भएका हाम्रा संरचनाहरू हामीले सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, त्यसलाई चाहिँ हामीले मौलिकता जे छ पुरानो त्यही अनुसारको बनाएर पर्यटकलाई आकर्षक बनाउने भनेर हाम्रो यो निर्माणको चरणहरू अगाडि बढेको छ। अर्को महानगरभित्र हामी सबैलाई थाहा छ, यहाँको अलि सांस्कृतिक पर्व भनेको कुमारी, होइन, लाई लिन सकिन्छ र त्यो बेलामा इन्द्र जात्राको दिन कुमारी भैरव गणेशलाई तान्ने चलन पनि छ, होइन। अब जिउँदो देवता मान्ने भनेको यो महानगरभित्र कुमारी पर्छन्। त्यसकारण कुमारी जो चाहिँ जुन घुमाउने क्षेत्रलाई त्यहाँका भित्र हाम्रो चाहिँ बाहा बही भन्छ, त्यो चाहिँ भित्रको सिटीभित्र तिनीहरूलाई प्रबन्धन गर्ने, आकर्षक बनाउने अनि कुमारी जात्रालाई व्यवस्थापन गर्नेको लागि महानगरले जोड दिएको छ। अर्को पर्यटकहरूलाई आकर्षक बनाउनको निम्ति हामीले महानगरले यो स्वयम्भू चाहिँ यो हलमान ढोका, होइन, एउटा स्वयम्भू बुद्धसँग सम्बन्धित छ भने अर्को हाम्रो हलमान ढोका हिन्दूहरूसँग सम्बन्ध छ। यो दुईटालाई चाहिँ हामीले चाहिँ पर्यटक मार्ग जोड्ने मार्ग बनाउने भनेर एउटा महानगरको तर्फबाट मास्टर प्लान बनाएर हामीले अगाडि बढाइसकेका छौँ। यो एउटा पर्यटक मार्गलाई 2.2 किलोमिटर छ, होइन। त्यो भनेपछि कोही पनि भनौँ न आन्तरिक पर्यटक भनौँ, बाह्य पर्यटक कमसेकम अलिकति खुल्ला रूपमा हेरौँ न, त्यहाँको एउटा संस्कृति संस्कारहरू हेरौँ भन्यो भने हलमान ढोकाबाट हामीले चाहिँ 2.2 किलो यता नरदेवी हुँदै यो विष्णुदेवी हुँदै यो दल्लो हुँदै हामीले यो स्वयम्भूसम्म चाहिँ को लागि चाहिँ हेरिटेज वाक भनेर चाहिँ हामीले मास्टर प्लान गरिसकेका छौँ। त्यो मास्टर प्लान अनुसार चाहिँ अब कार्यक्रम चाहिँ अब यो आर्थिक वर्षबाट सुरु हुन्छ, होइन। यहाँको चाहिँ अब बाटोको कुरा भयो, त्यसपछि यहाँका सम्पदाहरू मर्मतका कुरा भयो, इत्यादि कुराहरू हामीले चाहिँ त्यो तयारी गरेका छौँ। अर्को कुरा चाहिँ महानगरले इन्द्र जात्राको दिनमा चाहिँ हाम्रो सिस्टर सिटी भएका मुलुकहरू सहरहरूलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा दिएर हामीले चाहिँ यहाँको चाहिँ कुमारी जात्रा देखाउने र यहाँको चाहिँ संस्कृति चाहिँ प्रचार प्रसार, होइन, मार्केटिङ गर्ने हिसाबले हामीले त्यो कार्यक्रमहरू विगतमा हामीले एकपल्ट गरिसकेका छौँ, होइन। यो कोभिडको कारणले चाहिँ 2 वर्ष जति हामीले गर्न सकेन, होइन। पहिलो चाहिँ हामीले गऱ्यौँ, दोस्रो तेस्रो गर्न सकेका छैन। त्यसकारण यसरी चाहिँ हामीले पर्यटकलाई आकर्षक बनाउने यो काठमाडौँ महानगर, होइन, एउटा संस्कृतिको सहर हो, होइन। यो चाहिँ के भन्दा एकखेर चाहिँ हेर्नै पर्छ, आउनै पर्छ, काठमाडौँ महानगरभित्र छिर्नै पर्छ भन्ने वातावरण यो सांस्कृतिक रूपमा हामीले देखाउन खोजिरहेछौँ र पर्यटकलाई आकर्षक बनाउन खोजिरहेछौँ। हजुर, उपत्यका चाहिँ सांस्कृतिक गन्तव्यका लागि पनि विशेष मानिन्छ, तर सोचे अनुरूप प्रचार प्रसार नहुँदा संस्कृतिलाई नै हेर्न आउने भन्ने पर्यटकहरू चाहिँ एकदमै कम छन्। यसलाई बढाउन हामीले कस्तो रणनीतिहरू अपनाउनुपर्छ होला? अब यो हामीले अघि पनि भने एउटा स्ट्राटेजी हामीले चाहिँ प्रत्येक यो चाहिँ इन्द्र जात्राको दिनमा कमसेकम काठमाडौँ जाउँ है भन्ने एउटा चाहिँ वातावरण बनाउनुको निम्ति हामीले प्याकेज कार्यक्रमहरू ल्याएँ। अघि पनि मैले भनिसकेको छु, हाम्रो सिस्टर सिटी चाहिँ भएका चाहिँ मेयरहरूलाई, होइन, त्यहाँका चाहिँ पदाधिकारीहरूलाई चाहिँ डाकेर हामीले चाहिँ यो मार्केटिङ गर्न खोजिरहेछौँ, होइन, प्रबन्धन गर्न
यो प्रचार प्रसार भएन भन्ने कुरा चाहिँ आएको कारणले हामीले चाहिँ यो चाहिँ महानगरभित्र चाहिँ कुमारी जात्रा चाहिँ अवलोकन गराउने र यहाँका ठाउँहरूको दृश्य अवलोकन गराउने ताकि पर्यटकहरूलाई त्यहाँ पनि त्यो प्रतिनिधिमूलक मार्फत चाहिँ प्रचार गरोस् भन्ने हिसाबले हामीले गरेका छौँ र त्यो दिन चाहिँ हामीले चाहिँ यहाँका सांस्कृतिक पर्वहरू के कुन महिनामा कुन तारिकमा के हुने भन्ने कुरा बुकलेटै छापेर हामीले पठाइसकेको अवस्था छ। त्यो एउटा मार्केटिङको हामीले चाहिँ पर्यटक प्रबन्धनको लागि चाहिँ त्यो एउटा हामीले गऱ्यौँ भने अर्को चाहिँ हामीले चाहिँ कमसेकम आन्तरिक पर्यटकहरूलाई चाहिँ हैन त्यो बाह्य अघि मैले बाह्यको कुरा गरेँ आन्तरिक पर्यटकहरूलाई आकर्षक गर्नको निम्ति हामीले चाहिँ भनौँ न अब यो स्वयम्भू क्षेत्रलाई ब्युटिफिकेसन गर्ने यो चाहिँ पशुपति क्षेत्रहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्ने त्यसपछि हनुमान ढकालमा चाहिँ भत्किएका चाहिँ भूकम्पबाट चाहिँ छेद विच्छेद भएका संरचनालाई चाहिँ हामीले चाहिँ पुनर्स्थापित गरेर कमसेकम आन्तरिक पर्यटकहरूलाई आकर्षण गराउने भन्ने किसिमले हामीले प्रचार प्रसार गराउने कमसेकम एक फेर काठमाडौँ गइसकेपछि यो ठाउँमा हामी काठमाडौँ एक फेर पुग्नै पर्छ र पुगिसकेपछि यो ठाउँ चाहिँ अनिवार्य हामी पुग्नुपर्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ हामीले वातावरण तयार गर्नको निम्ति हामीले त्यो कामहरू गरिरहेको छौँ। नयाँ गन्तव्यको खोजी र पुराना गन्तव्यको ब्रान्डिङका लागि महानगरले कति बजेट छुट्याएको छ? पशुपति र बौद्धलाई एउटा चाहिँ जोड्ने मार्ग जहाँ कि इन्भाइरोमेन्टली हुने खालको एउटा हरियालीको कायम गरेर कमसेकम इन्भाइरोमेन्ट फ्रेन्डली हुने खालको चाहिँ हामीले त्यो मार्गहरू त्यहाँ तयार गर्दैछौँ र त्यसपछि अब हामीले भन्यौँ अब यो चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नको निम्ति पोखरीहरू निर्माण गर्ने होइन एउटा चाहिँ अब कमल पोखरी हामीले चाहिँ अब तयार गर्दैछौँ। अब महानगरकै सहयोगले रानी पोखरी पनि भइसकेका छ। अब धरहरामा पनि अब महानगरकै सहयोग छ तर प्राधिकरणको लगानी भए पनि महानगरको त्यसमा विशेष योगदान छ। त्यसरी हामीले चाहिँ प्रचारमुखी चाहिँ यो ठाउँमा चाहिँ अनिवार्य आउनुपर्छ है भन्ने खालको चाहिँ तयार चाहिँ हामीले गर्दैछौँ। काठमाडौँ नगरपालिका देशकै महत्त्वपूर्ण नगरपालिका र पर्यटक हिसाबले पनि महत्त्वपूर्ण स्थान ओगटेको नगरपालिका हो। हालसम्म नगरले पर्यटकीय गन्तव्यलाई सुरक्षित राख्न कस्तो कार्य गरिरहेको छ? र भिजिट 2020 को चाहिँ नेपाल सरकारको कार्यक्रम थियो र भिजिट 2020लाई मध्यनजर गरेर बाह्य पर्यटकलाई आकर्षक बनाउने र उहाँलाई चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने हिसाबमा धेरै प्याकेजहरू हामीले गरेका थियौँ र यो स्वयम्भू नै हामीले चाहिँ यो चाहिँ सुरुवात चाहिँ हामीले स्वयम्भूबाटै गरेका थियौँ होइन। अब उहाँलाई चाहिँ अब हरेक दृष्टिकोणले अब सामाजिक र यहाँको सांस्कृतिक रूपले चाहिँ उहाँलाई प्रदान गर्ने र त्यो खालको चाहिँ हामीले चाहिँ वातावरणमा सुरक्षित बनाउने भन्ने हिसाबले पनि अब विभिन्न निकायसँग हामीले समन्वय गरेर कामहरू गरेका थियौँ। अब वास्तवमा भिजिट 2020 अब सफल भएन कोभिडको कारणले होइन। अब धेरै कार्यक्रम थियो तर चाहिँ अब कोभिडको कारणले हुन सकेन। पर्यटकलाई त हामीले ल्यायौँ, पर्यटकबाट नै हाम्रा सम्पदाहरू पनि कतिपय सम्पदाहरू खराब भएका छन्। उनीहरूको चाहिँ नराम्रो इन्टेन्सन अथवा उनीहरू घुम्ने क्रममा ती सम्पदाहरूलाई जोगाइराख्न चाहिँ हामीले केही स्ट्राटेजीहरू बनाएका छौँ कि भन्ने होइन। अब सम्पदा त अब बचाउनु पर्छ नै होइन। अब सम्पदा नभइकन त बाहिर पर्यटकहरू अथवा आन्तरिक पर्यटक त आउने कुरै भएन। हजुर। अब त्यसको लागि चाहिँ हामीले चाहिँ भनौँ न त्यसको लागि अब हामीले निर्माण काष्ठ मण्डप चाहिँ हामीले चाहिँ कसलाई पुनर्निर्माण गऱ्यौँ। त्यहाँका धेरै त्यस्ता मन्दिरहरू जो आकर्षक थिए तिनीहरूलाई पनि निर्माण गऱ्यौँ होइन। मैले भने अब एउटा स्वयम्भू महाचैत्यमाथि एउटा आकर्षक हाउसफुलिङको रूपमा त्यहाँका बिहार त्यहाँका पुजारीको घरहरू हामीले निर्माण गऱ्यौँ ताकि होइन त्यो चाहिँ कमसेकम आउन साथ चाहिँ मतलब एउटा चाहिँ प्रभाव परोस् भन्ने खालको चाहिँ त्यसरी हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ सुरक्षितहरू चाहिँ त्यो महत्त्व विशेषका चाहिँ वस्तुहरूलाई सुरक्षित गरेका छौँ। हाम्रो स्वयम्भूनाथ चाहिँ जुन वडा नम्बर 15 अर्थात् हजुरकै वडामा पर्छ, यसलाई चाहिँ धेरै टुरिस्ट गाइडहरूले चाहिँ मङ्की टेम्पल भनेर
आफै स्वइच्छाले नामाकरण गरेर चाहिँ गलत जानकारीहरू प्रोभाइड गरेको देखिन्छ। त्यस्तै काल भैरवलाई श्वेत भैरवलाई पनि कालो भैरव र सेतो भैरव भनेर चाहिँ उसको महत्त्व नै नजानिकन पनि गलत जानकारीहरू पर्यटकहरूलाई चाहिँ प्रोभाइड गरेको धेरै स्थानमा पाइएको छ। यसलाई सुधार्न के गर्नु पर्ला? होइन, यो कस्तो हुन्छ भने नामकरण चाहिँ अब वास्तविक नामकरण गर्न नसक्दाखेरि यस्तो कुराहरू आउँछ। मानौँ कि तपाईँहरू पहिला रिङ रोडमा चाहिँ बसहरू सञ्चालन गर्दाखेरि यसो ठारो जस्तो लाग्यो, ठारो भने त्यहाँको मौलिक नाम अर्कै छ। अनि कहीँ चाहिँ कारखाना जस्तो चाहिँ कामहरू गरेर कारखाना चौक भनिदियो होइन। त्यसरी सानो भर्याङ जस्तो लाग्यो, सानो भर्याङ भनिदियो, ठुलो भर्याङ जस्तो ठुलो भर्याङ भनिदियो। तपाईँले भने जस्तो त्यहाँको मौलिक नाम चाहिँ अर्कै छ। तर चाहिँ सजिलो चाहिँ के भन्दाखेरि अब त्यो भनिदिँदाखेरि अहिलेसम्म त्यहाँको आफ्नै नामलाई चाहिँ उजागर गर्न सकेका छैन, उठाउन सकेका छैन। त्यस्तो नामहरू अहिले पनि छ। त्यस्तै भने जस्तो स्वयम्भूमा पनि के भन्दा वास्तवमा यो स्वयम्भू महाचैत्य हो। भन्यो भने स्वयम्भूको चाहिँ हेर्न आउने महाचैत्य हो होइन। महाचैत्यभित्र त्यहाँका विभिन्न कलाहरू, मन्दिरहरू, गुम्बाहरू छन् होइन। अब त्यसलाई चाहिँ के भन्दा सहिलो के भन्दा बाँदरहरू भएको कारणले त्यहाँ बाँदरहरू चाहिँ बस्ने भएको कारणले मङ्की अब बाँदर बस्न हो, मङ्की टेम्पल भनेर तपाईँले भने जस्तो सजिलो त नामकरण चाहिँ गरिदियो। अब वास्तवमा हाम्रो पनि कमजोर के हो भन्दाखेरि कमसेकम हामीले चाहिँ स्वयम्भूमा चाहिँ त्यो विशेष टाइपको चाहिँ गाइडहरूलाई चाहिँ ट्रेनिङ गरेर यहाँको चाहिँ कसरी उहाँहरूलाई चाहिँ टुरिस्टहरूलाई आयो भने प्रेजेन्टेसन कसरी त्यहाँको चाहिँ अवलोकन गराउने भन्ने कुरो चाहिँ भएन व्यवस्थित रूपमा। पहिलेको पनि थिएन, अहिले पनि त्यति व्यवस्थित छैन। अब कोरोनाले त झन् हुने कुरै भएन। त्यस कारण चाहिँ तपाईँले भने जस्तो यी कुराहरू सजिलोको लागि चाहिँ नामकरण भयो र वास्तवमा त्यो नामकरण चाहिँ ठिक छैन। त्यस कारण चाहिँ अब त्यसलाई चाहिँ एउटा कुरो चाहिँ हामीले यो हो भनेर त्यहाँ चाहिँ अब इङ्ग्लिस अब के हुन्छ, अब इन्टरनेसनल भाषा, अब नेपाली भाषा अथवा स्थानीय भाषा चाहिँ सबै भाषालाई प्रयोग गरेर हामीले चाहिँ यदि नामकरण गर्ने हो भने हामी तपाईँले अघि भने जस्तो कुराहरू उच्चारण हुँदैन। महानगरमा चाहिँ शौचालयको पनि ठुलै समस्या देखिएको छ। अब बाह्य पर्यटकहरू नेपाल आइरहेका हुन्छन् भने आन्तरिक हामी सर्वसाधारणहरूले चाहिँ जताततै पिसाब फेरेको, टोयलेट गरेकोहरू पनि धेरै ठाउँमा त्यो देख्न सकिन्छ। अनि हरेक क्षेत्रमा चाहिँ हरेक सर्टेन एरियामा थोरै किलोमिटरको डिस्टेन्समा चाहिँ शौचालयहरू निर्माण गरिँदाखेरि सायद त्यस्तो समस्या हुँदैन थियो कि त्यसको लागि केही सोच्नु भएको छ कि छैन? होइन, महानगरले सुरुदेखि हामी 74मा निर्वाचित भयो। आइसकेपछि एउटा सहरलाई सुन्दरता प्रदान गर्ने र पर्यटकलाई आकर्षण गर्ने र हाम्रो नागरिकहरूलाई चाहिँ चाहिने अति आवश्यक भनेको शौचालय हो। अति नहुने चाहिँ शौचालय हो। यो शौचालयको लागि हामीले धेरै चाहिँ छलफल र अध्ययनपछि अहिले हामीले महानगर विभिन्न वडामा स्मार्ट शौचालय बनाउने भनेर हामी अगाडि बढेका छौँ। यही स्वयम्भूमा मात्र हामीले चाहिँ एउटा स्मार्ट सार्वजनिक शौचालय निर्माण गरिसकेका छौँ पर्यटकको आकर्षणको लागि अथवा यहाँका नागरिकहरूको लागि चाहिँ हामीले एउटा चाहिँ के भन्दा स्वचालित त्यो कुनै पनि हामीले त्यहाँ चाहिँ टच गर्नु पर्दैन, हातले खोल्नु फिङ्गरले चाहिँ काम गर्छ, सबै यो रेजले काम गर्छ होइन। तपाईँको चाहिँ दिशा बस्दाखेरि पनि अटोमेटिक सिस्टम छ। तपाईँ उठ्न साथै त्यो फ्लस हुन्छ होइन। पानी त्यो फेरि धारा खोलेर यो गरिरहनु परेन होइन। अब चाहिँ महिलाहरूको लागि सेनिटरी प्याडदेखि लिएर सबै अटोमेटिक सिस्टम छ, त्यहीँ लिने त्यहीँ डिस्ट्रोय गर्ने त्यस्तो खालको पनि छ। र अपाङ्गहरूको लागि पनि व्हिलचेयर मैत्री छ त्यहाँ चाहिँ होइन। त्यस्तो किसिमको हामीले स्मार्ट शौचालय निर्माण गरेर सञ्चालनमा ल्याइसकेका छौँ। त्यस्तो शौचालय हाम्रो चाहिँ 40देखि 44वटा चाहिँ यो महानगरभित्र विभिन्न ठाउँमा, विभिन्न वडामा, विभिन्न चाहिँ व्यावसायिक क्षेत्रमा, विभिन्न पर्यटकीय क्षेत्रमा चाहिँ राख्ने भन्ने कुरा चाहिँ हाम्रो छ। त्यो अनुसारको बानेश्वरमा एउटा छ, त्यो राखिसकेका छ। त्यसपछि आएर त्रिपेश्वर ट्रली बससँगैको एउटा स्मार्ट टोयलेट त्यहाँ सुरु हुँदैछ, कलङ्गीमा सुरु हुँदैछ। अब यहाँ चाहिँ विष्णुमतीमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ निर्माण भइसकेका छ। करिब 3वटा हाम्रो निर्माण भइसकेका छ। अब बाँकी चाहिँ निर्माण क्रममा छ। अब तपाईँले भने जस्तो यो चाहिँ किनभने एउटा सहरलाई एउटा
वातावरणीय अथवा हरेक कुरालाई चाहिँ व्यवस्थित गर्न स्मार्ट यो सार्वजनिक शौचालय अनिवार्य छ। वाल पेन्टिङ हस्तकला गरेर पनि महानगरको पर्यटक स्थलहरूको चाहिँ प्रचार प्रसार गर्न सकिन्छ। यो कलाको बारेमा केही सोच्नु भएको छ? भिजिट 2020 अगाडि यो चाहिँ हाम्रो हेरिटेज ओल्ड हेरिटेज डेको चाहिँ हामीले चाहिँ 2-4वटा हामीले कार्यक्रम गरेका छौँ। तपाईँ जस्तो यहाँको चाहिँ संस्कृति परम्परा हैन यहाँका चाहिँ मौलिक झल्किने गरी चाहिँ हामीले वाल पेन्टिङहरू पनि बनाएका छौँ हैन। त्यसले एउटा चाहिँ हेर्दाखेरि आकर्षक र यस्तो रहनसहन रहेछ अथवा यस्तो चाहिँ हाम्रो संस्कृति रहेछ हैन भन्ने कुरा चाहिँ त्यसले झल्काउँछ र त्यसले गर्दाखेरि कमसेकम पर्यटकहरू चाहिँ आकर्षक हुन्छ। किनभने यहाँ ठुलो बिल्डिङ हेर्न आउने होइन हैन, यहाँ ठुलो बाटो हेर्न आउने होइन, गल्ली भए पनि यहाँको चाहिँ परम्परा र मौलिक यहाँको संस्कृति के छ कला छ भन्ने कुरो चाहिँ देखाउनको निम्ति पनि यो वाल पेन्टिङ अनिवार्य छ। र अब महानगरले चाहिँ धेरै जसो ठाउँमा यो हेरिटेज यो सम्पदाको आफ्नै मौलिकता बाहेक अरू त हामीले चाहिँ यो स्वीकृति दिएको पनि छैन हैन। त्यसकारण यो चाहिँ तपाईँले भने जस्तो यो आवश्यक छ र हामीले चाहिँ प्र्याक्टिसमा ल्याइरहेको छौँ। कोभिडका कारण चाहिँ सबैभन्दा बढी प्रभावित क्षेत्र अर्थात् पर्यटन क्षेत्र, जुन पर्यटन व्यवसायीहरू चाहिँ धेरैजना चाहिँ हाम्रो महानगरमा दर्ता भएर सञ्चालनमा आउनुभएको छ। तर आजको अवस्थामा उहाँहरू चाहिँ धेरै मात्रामा चाहिँ विस्थापित हुन थाल्नु भएको छ र एकदम कम्प्लेन छ कि महानगरले हेरेन, सरकारले हेरेन भनेर। हाम्रो महानगरले चाहिँ जो हाम्रै महानगरमा दर्ता भएर हामीलाई नै कर तिरिरहेका छन् त्यस्ता व्यवसायीहरूको लागि चाहिँ उनीहरूलाई जोगाउनको लागि कुनै कदम चालेको छ? महानगरले अहिले पर्यटक क्षेत्र जो व्यवसायीहरू छन् पर्यटक क्षेत्रको रूपमा व्यवसाय गर्नेहरूलाई हामीले म्याक्सिमम छुट दिइरहेको छौँ। तपाईँको सम्पत्ति करमा अहिले झन्डै 90% छुट छ। 90% 10% मात्र हामीले चाहिँ ट्याक्स लिइरहेको छौँ, 90% छुट गरिरहेको छौँ। र पर्यटक क्षेत्रहरूलाई चाहिँ म्याक्सिमम मैले भने यो सम्पत्ति कर अन्य करहरूमा चाहिँ हामीले 90% छुट दिइरहेको छौँ। यसको अर्थ चाहिँ के भन्दा उनीहरू सन्तुष्टि छन्। हामीले चाहिँ उहाँहरूसँगै छलफल गरेर उहाँहरूको माग बमोजिम उहाँको चाहिँ आवश्यकता र उहाँहरूको जुन चाहना अनुसार चाहिँ हामीले चाहिँ छुट दिएका छौँ। पक्कै पनि यसले चाहिँ पर्यटक क्षेत्रमा चाहिँ सञ्चालन गर्ने अब यो होटेल व्यवसायदेखि लिएर अन्यलाई चाहिँ उहाँहरू सन्तुष्टि चाहिँ छन्। हामीले चाहिँ त्यो अनुसारको काम गरिरहेको छौँ। अन्त्यमा केही छुटेको त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ? मेरो विचारमा महानगर अघि पनि मैले भने सांस्कृतिक सहर काठमाडौँ महानगर हाम्रो कोटेसनै छ, नारे छ। त्यो अनुसारको हामीले तयारी गरिरहेका थियौँ र कोभिडको कारणले जति गर्नुपर्ने कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। यद्यपि कोभिडको कारणले पनि अब हामी चाहिँ यो पर्यटक क्षेत्रहरूलाई सुधार्ने हैन त्यहाँ चाहिँ अब निर्माण गर्ने अथवा त्यो वातावरण तयार गर्नको लागि महानगर लागिरहेछ। त्यसकारण हाम्रो चाहिँ के भन्दा भविष्य भनेको पर्यटन नै हो, पर्यटकलाई भेट्याउने नै हो। त्यसकारण त्यो अनुसारको महानगर तयारी गरेको कुरा चाहिँ म तपाईँहरूको यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।